नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले हरियो मकैको खिरको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि सामग्रीहरू मैले लिइसकेको छु। हरियो मकै, दुध, घिउ, मिश्री, सुकमेलको धुलो, मरिचको धुलो लिएको छु। अब हामीले चाहिँ कोरेसम्म कोर्नुपर्छ हरियो मकैलाई। यसरी कोरेर बनाउँदा चाहिँ चामल जस्तै हुन्छ कोर्दाखेरि। त्यसकारणले गर्दा हामीले कोरेरै बनाउनुपर्छ। अब अहिले हरियो मकैको सिजन छ। यसरी हामीले बनाउँदाखेरि खिर चाहिँ असाध्यै मिठो, हेल्दी पनि हुन्छ। चामलको भन्दा हेल्दी पनि हुन्छ। ल हेर्नुस् त, मैले चाहिँ 2 घोगाइ कोरेर सकिसकेँ। छोडाएर मिक्सीमा पिस्नु भन्दा यसरी बनाएको चाहिँ खिर राम्रो बन्छ। र हेर्नुस् त, मैले चाहिँ 2 घोगा मकैलाई कोरेसम्म लिइसकेँ एउटा बाउलमा। अब ग्यास बालेर कराई बसाइसकेको छु। अब घिउ लाउँदैछु। अब घिउ चाहिँ मैले 2 चम्चा लाएको छु। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार जति पनि लिन सक्नुहुन्छ, धेर थोर गर्न सक्नुहुन्छ। अब अघिको मकै कोरेसम्म कोरेको मकै राख्नुपर्छ। मकैको चामल जस्तै भएको छ मकै चाहिँ। अब हामीले चाहिँ एकैछिन फ्राई गर्नुपर्छ। ल हेर्नुस् त, कस्तो मजाको हुन्छ। अब ल पुवा जस्तै नै भइसक्यो। छुट्टिएर मजाले हरियो मकै यस्तो भएको छ। अब हामीले दुध राख्नुपर्छ। दुध चाहिँ मैले खाली ननिकालेको दुध राखेको हो। 2 घोगा मकैमा चाहिँ हामीलाई 1 लिटर दुधै लाग्छ। अब मजाले चलाउँदै पकाउनुपर्छ। चामल जस्तै भएको छ। अब म फेरि राख्दैछु दुध। जम्मा 1 लिटर दुध लागेको छ 2टा मकैमा। अब चाहिँ हामीले चलाउँदै पकाउनु पर्छ। मलाई चाहिँ पुग्दैन जस्तो लागेर फेरि थपेको छु। गर्दा 1 लिटर जम्मा 1 लिटर दुध हो। 2 घोगा मकैमा 1 लिटर दुध हो। अब मकै त झन् पाक्नै पर्यो। अब चलाउँदै पकाउनु पर्छ। टाँसिनु दिनु चाहिँ हुँदैन। खिर चाहिँ डढेको मिठो हुँदैन। हजुरहरूले चामलको खिर त खानुभएको होला। अब मकैको खिर त खानुभएको छैन होला हरियो मकैको। अहिले चाहिँ बजारमा प्रशस्त मात्रामा हरियो मकै निस्किसकेको छ। त्यसकारणले हामीले चाहिँ हरियो मकैबाट हरेक थरीको सामानहरू बनाएर खान सकिन्छ, सामग्रीहरू बनाएर खान सकिन्छ। त्यसमध्ये एउटा खिर पनि हो। हामीले चलाइरहनु पर्छ। अब हरियो मकैको खिर चाहिँ सुगरको बिरामीले पनि खानु मिल्छ। हेल्दी पनि हुन्छ। हेर्नुस् त, कस्तो मजाको बाकुलो भइसकेको छ। चलाउनु चाहिँ छोड्नु हुँदैन। मैले मिश्री पिसेको राखेको यो चाहिँ 2 चम्चा। हजुरहरूले मिश्रीको सट्टा चिनी पनि राख्दा हुन्छ। चिनी भन्दा चाहिँ मिश्री हेल्दी हुन्छ। मिश्री पिसेर राखेको मैले। यो चाहिँ मरिचको धुलो हो, सानो चम्चाले आधी चम्चा। सुकमेलको धुलो पनि आधी चम्चा। खिरमा चाहिँ यसरी अब मरिचको धुलो, सुकमेलको धुलो राख्दाखेरि मिठो हुन्छ। मजाले फिट्नुपर्छ सबै लाग्ने गरेर। चामलको खिर पकाएको जस्तै नै हो। हजुरहरूले अब मनपर्छ भने ड्राई फ्रुटहरू पनि राख्दा हुन्छ। मैले चाहिँ नराखिकन पकाएको। ल हेर्नुस् त, कस्तो मजाले पाकि नै सक्यो। अब
अब धेरै बाक्लो पनि बनाउनु हुँदैन, अहिले सेल आएपछि फेरि जम्छ। कस्तो मजाको भएको छ। खिर पनि मकैको पाकेर तयारी भइसक्यो। अब मैले पनि पहिलाचोटि पकाएर खाएको, असाध्यै मिठो भएको थियो। अब हजुरहरू मकैको सिजनमा चाहिँ यसरी मकैको खिर पकाएर खानु होला। हरियो मकैको खिर चलाइरहनु पर्छ, चलाउनु चाहिँ छोड्नु हुँदैन। फेरि डढेको खिर मिठो हुँदैन। थोरै सामग्रीबाट तयारी हुने मकैको खिर, धेरै सामग्री पनि चाहिँदैन। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ मैले चाहिँ ग्यास बन्द गरिसकेँ। अब चाहिँ रेडी भइसक्यो, खानको लागि तयारी भइसक्यो। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, मिठो खिर, मकैको हेल्दी मिठो खिर तयारी भइसक्यो। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्ने छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।